नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोनाबाट पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु, 2638 जना संक्रमित, 2174 जना निको भए। प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद पुनर्गठन, रक्षा मन्त्रीको जिम्मेवारी खोसियो, 3 नयाँ मन्त्री थपिए, पार्वत गुरुङलाई संचारको जिम्मा। सरकारद्वारा जारी यातायात क्षेत्रको जोर बिजोर प्रणाली कार्यान्वयन गर्न सुरु, ट्राफिक प्रहरीद्वारा सवारी चेक जाँचमा कडाई। विश्वमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,92,000 नाग्यो, 3,84,46,000 बढी संक्रमित। र आइपिएलमा चेन्नईको तेस्रो जित, हैदराबाद 20 रनले पराजित, आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स भिन्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा थप 2638 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। आज मात्रै थप 12 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 2174 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 36,000 नाघेको छ। सरकारले कोरोना बिमा गरेकाहरूको हकमा निशुल्क उपचार नगर्ने भएको छ। सन्तोष बिके थापाको रिपोर्ट। पछिल्लो 24 घण्टामा 13,927 जनाको पिसिआर परीक्षण गर्दा थप 2638 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँ उपत्यकामा मात्र 1,403 जनामा संक्रमण देखिएको हो। यसँगै कुल संक्रमितको संख्या 1,17,996 पुगेको छ। देशभर 36,367 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 675 पुगेको छ। बुधबार थप 2,174 जना निको भएका छन्। कुल संक्रमित मध्ये हालसम्म 80,954 जनाले कोरोना भाइरसको संक्रमणलाई जितेका छन्। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 36,367, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 14,819, गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2,638 छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 996, भक्तपुरमा 102 र ललितपुरमा 305 गरी जम्मा संक्रमितको संख्या 1,403 छ। कोभिड-19बाट संक्रमित मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 2,174 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 80,954। सरकारले कोरोना बिमा गरेकाहरूको हकमा निशुल्क उपचार नगर्ने भएको छ। आर्थिक रूपले विपन्न, एकल महिला, अति अपाङ्गता भएका व्यक्तिको मात्रै निशुल्क कोरोना परीक्षण गर्ने बताउँदै सरकारले संक्रमित व्यक्तिले कोरोना बिमा गरेको भए खर्च बिमा रकमबाट नै व्यवस्थापन गर्नुपर्ने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। सरकारले ज्येष्ठ नागरिक, अग्रपन्थीमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी र जोखिम क्षेत्रमा कार्यरत कर्मचारीमा लक्षण देखिए मात्रै निशुल्क परीक्षण गर्ने बताएको छ। निःशुल्क कोभिड-19 परीक्षणका लागि लक्षित समूह भनेको आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण निशुल्क गरिनेछ। हाल सक्रिय संक्रमित मध्ये संस्थागत आइसोलेसनमा 13,819 र होम आइसोलेसनमा 21,548 जना रहेका छन्। नेपाल विश्वका कोरोना संक्रमित मुलुकको 38 स्थानमा छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। पछिल्लो समय काठमाडौँ उपत्यका कोरोना संक्रमणको हटस्पट बनेको छ। दैनिक 2,500 हाराहारीमा उपत्यकामा कोरोना संक्रमित थपिरहँदा काठमाडौँ महानगरमा मात्रै 600 बढी संक्रमित थपिने गरेका छन्। अहिलेसम्म काठमाडौँ महानगरमा मात्र कोरोना संक्रमणले ज्यान गुमाउनेको संख्या 93 नाघेको छ। काठमाडौँको कुन वडामा कति संक्रमित छन्? पुष्कर खतिवडाको रिपोर्ट।
देशभर कोरोना संक्रमण तीव्र रूपमा बढिरहेको छ। अझ देशको राजधानी काठमाडौँ उपत्यका त कोरोना संक्रमणको हटस्पट नै बनेको छ। त्यसमा पनि काठमाडौँ महानगरपालिकामा कोरोना संक्रमणको अवस्था भयावह छ। महानगरमा मङ्गलबारसम्म 93 जनाको मृत्युको कारण कोरोना संक्रमण रहेको पुष्टि भइसकेको छ। काठमाडौँ महानगरभित्र मङ्गलबारसम्मको प्रारम्भिक विवरण अनुसार 16,153 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। अहिले महानगरभित्र होम आइसोलेसनमा 6,354 छन् भने संस्थागत आइसोलेसनमा 581 जना छन्। त्यसै गरी अस्पतालमा रहनेको संख्या 668 छ। महानगरले मङ्गलबारसम्म कन्ट्याक्ट ट्रेसिङका आधारमा 19,828 जनाको पिसिआर परीक्षण गरिएको जनाएको छ। संक्रमितको संख्या 16,153 पुगेको छ होइन। अहिले होम आइसोलेसनमा चाहिँ 6,354 छ। अब अस्पतालमा 668 छ। मृत्यु चाहिँ महानगरभित्र 93 भइसकेको छ। अहिले हामीसँग कन्ट्याक्ट ट्रेसिङ लगभग 20,000 हाराहारीमा हामीले गरिसकेका छौँ। यसको परिणाम अब हामीले कन्ट्याक्ट ट्रेसिङको परिणाम हेर्ने हो भने समुदायमा सङ्क्रमित बढ्दै गएको देखिन्छ होइन। अहिलेसम्मको एभरेजमा हेऱ्यो भने 30% चाहिँ हाराहारीमा देखिन्छ। अब यसको अर्थ के हो भन्दाखेरि सङ्क्रमणको दर बिक्री भइरहेको छ भन्ने कुरा चाहिँ यो डाटाले देखाउँछ। काठमाडौँ महानगरका कुल संक्रमित 16,153 मध्ये 8,267 जना निको भएका छन् भने सक्रिय संक्रमितको संख्या 7,603 छ। महानगरका 32 ओडा मध्ये 11 ओडामा सक्रिय संक्रमितको संख्या 300 बढी छ। सबैभन्दा धेरै संक्रमित ओडा नम्बर 15 600 जना छन् भने बाँकी 31 ओडामा मात्र सक्रिय संक्रमितको संख्या 7,000 भन्दा बढी छ। 300 बढी सक्रिय संक्रमित भएका ओडा: ओडा नम्बर 3 372 जना, ओडा नम्बर 4 362 जना, ओडा नम्बर 6 321 जना, ओडा नम्बर 7 390 जना, ओडा नम्बर 9 536 जना, ओडा नम्बर 10 411 जना, ओडा नम्बर 14 423 जना, ओडा नम्बर 15 600 जना, ओडा नम्बर 16 451 जना, ओडा नम्बर 26 339 जना, ओडा नम्बर 32 432 जना। यस अलावा वडा नम्बर 1 217, 2 143, 5 172, 8 106, 11 251, 12 113, 13 257, 17 189, 18 62, 19 36, 20 53, 21 83, 22 69, 23 78, 24 37, 25 139, 27 84, 28 189, 29 250, 30 156, 31 282 जना गरी काठमाडौँ महानगरभित्र 27 गतेसम्म सक्रिय संक्रमितको संख्या 7,603 छ। अहिलेसम्मको संक्रमणको अवस्थालाई महानगरले नियन्त्रणमा रहेको बताउँदै अब संक्रमित बढे नियन्त्रण बाहिर जाने बताएको छ। महानगरको शब्दले भन्दा अहिले नियन्त्रण बाहिर गएको छैन, अब यो नियन्त्रण भित्रै छ। अझ यसलाई व्यवस्थित गर्न सकेन भने नियन्त्रण बाहिर छ। अहिलेको अवस्था हेऱ्यो भने यो संक्रमितको दर वृद्धि हुँदै जाँदा यो चाहिँ अलिकति चाहिँ अलिकति अप्ठ्यारो हुँदै गइरहेको अवस्था चाहिँ छ। यसरी काठमाडौँ महानगरमा कोरोना संक्रमण तीव्र रूपमा बढेको बेला दसैँ नजिकिएसँगै काठमाडौँ बाहिरका गन्तव्य जिल्ला फर्कनेसँगै गाउँमा पनि संक्रमणको जोखिम बढ्ने देखिएको छ। तर विडम्बना यसका लागि कुनै तहका सरकारले समेत चासो दिएको पाइँदैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। कोरोना भाइरस संक्रमणको दर बढ्दै गएको भन्दै काठमाडौँ महानगरपालिकाले कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूको स्वाब सङ्कलनमा तीव्रता दिएको छ। महानगरपालिकाले सहरी स्वास्थ्य महाशाखासँगको समन्वयमा संक्रमितको ट्रेसिङमा परेका व्यक्तिहरूको खोजी गरी स्वाब सङ्कलन गरिरहेको हो। संक्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूको खोजी गरी महानगरका सम्पूर्ण वडाहरूले आफ्नो क्षेत्रभित्र पर्ने स्थानमा स्वाब सङ्कलन गरिरहेका छन्। एक स्थानमा कम्तीमा 200 जना ट्रेसिङमा परेका व्यक्तिहरूको स्वाब सङ्कलन भइरहेको वडा नम्बर 17 वडा सचिव राजेश प्रस्थले बताउनुभयो। परीक्षण रिपोर्ट पोजिटिभ आएका व्यक्तिहरूलाई स्वास्थ्य सुरक्षाका सामग्रीहरू पनि वितरण गरिरहेको उहाँले बताउनुभयो। साथीहरूले यो सम्बन्धित पोजिटिभ आएका व्यक्तिहरूसँग चाहिँ सम्पर्क गर्ने, फोन गर्ने र सम्पर्क गर्ने र
तिनीहरूसँग पनि चाहिँ को मान्छेहरू चाहिँ कन्ट्याक्टमा छ ती मान्छेहरूलाई पनि चाहिँ सम्पर्क गर्ने, फोन नम्बर टिपेर सम्पर्क गर्ने र कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ हामीले चाहिँ यस वडाभित्र चाहिँ हामीले चाहिँ एउटा चाहिँ कुनै समय मान्छेहरू जम्मा गर्ने कति हाम्रो चाहिँ 100-200 चाहिँ जम्मा भइसकेपछि चाहिँ हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङमा आउनेहरूको चाहिँ फेरि चाहिँ यो टेस्ट गर्ने गरेका छ। सहरी स्वास्थ्य महाशाखाका हेल्थ असिस्टेन्ट तथा स्वाब कलेक्सन टिमका संयोजक ऋषि भूषालले महानगरपालिकाले सहरी स्वास्थ्य महाशाखासँग मिलेर स्वाब सङ्कलनको काम गरिरहेको बताउनुभयो। सरकारी प्रोटोकल अनुसार 14 दिनमा सामान्यतया कोरोना निको भएको मानिने भए पनि लक्षण नदेखिए पनि कति पटकसम्म परीक्षण गर्ने भन्ने विषय चुनौतीका रूपमा रहेको उहाँले बताउनुभयो। उहाँहरूले के गर्नुहुन्छ भने वडा लेभलबाट स्वास्थ्यकर्मी र जनप्रतिनिधिहरूले जो पोजिटिभ बिरामीको केस आउँछ, केस आइसकेपछि कन्ट्याक्ट ट्रेसिङ गर्नुहुन्छ। कन्ट्याक्ट ट्रेसिङ गरिसकेपछि हामीलाई खबर गर्नुहुन्छ ल्याबको टिमलाई। हामीलाई खबर गरिसकेपछि हामीले उहाँहरूलाई सिधै स्वाब सङ्कलन गर्ने डेट राख्छौँ, स्थानको बारेमा बुझ्छौँ र त्यही स्थानमा गएर हामी सङ्कलन गरिरहेका छौँ। अहिले देशभरि नै कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। काठमाडौँ लगायत उपत्यकाका 3 जिल्लाहरूमा सङ्क्रमणको दर देशका अन्य क्षेत्रभन्दा बढी छ। सरकारले कोरोना सङ्क्रमण नियन्त्रणका लागि स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्न अनुरोध गरिरहेको छ। भिडभाड भएको ठाउँमा नगएर भौतिक दूरी कम गरे, अनिवार्य रूपमा मास्क लगाए र बिना काम घर बाहिर ननिस्केमा सङ्क्रमणको जोखिमबाट बस्न सकिने सुझाव दिएका छन्। कोरोना सङ्क्रमणसँग जोगिनका लागि रोग प्रतिरोधात्मक क्षमताको विकास गर्न भन्दै विज्ञहरूले गुर्जोको प्रयोग उपयुक्त भएको बताएका छन्। प्रतिरोधात्मक क्षमता बढाउन नेपाली समाजमा प्रचलनमा रहेको गुर्जो प्रयोग गर्न डाक्टर ऋषिराम कोइरालाले सुझाव दिनुभएको हो। हरेक समय रोग प्रतिरोधात्मक क्षमता विकासका लागि गुर्जो प्रयोग गर्न उपयुक्त हुने उहाँले बताउनुभयो। गुर्जो दैविक कालदेखि नै जडीबुटीको रूपमा प्रयोग हुँदै आएको र पछिल्लो समय वैज्ञानिक रूपमा अध्ययन गरिएका तथ्यहरूले पनि प्रमाणित गरिसकेको डाक्टर कोइरालाले बताउनुभयो। रगतमा हुने हेल्पर टिसिएल्सहरूको क्षमता बढाउने र शरीरमा हुने एन्टिजिन प्रोसेसलाई राम्रोसँग व्यवस्थित गर्ने गुण गुर्जोमा हुने उहाँले बताउनुभयो। जसमा बॉडी क्षमता बढाउने हुन्छ त्यसमा चाहिँ काम गर्छ भनेर चाहिँ प्रमाणित छ र यसमा अर्को सबभन्दा ठुलो के हो भने व्यवस्थापन भन्छ हाम्रो एन्टी एजिङ प्रोसेस हुन्छ नि त्यो। गुर्जोको प्रयोग धुलो बनाएर वा उमालेर खान सकिन्छ। डाक्टर कोइरालाका अनुसार हरियो गुर्जो सानो टुक्रालाई थिचेर पानीमा उमालेर छानेर चिया जस्तै खान सकिन्छ भने सुकेको गुर्जो भए धुलो बनाई पानीमा घोलेर वा त्यत्तिकै पनि 1 चम्चासम्म खान सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 3 नयाँ मन्त्री नियुक्त गर्नुभएको हो। मन्त्री परिषद पुनर्गठन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थ मन्त्रालयको नेतृत्व नेकपा महासचिव समेत रहेका विष्णु पौडेललाई दिनुभएको छ। महिला तथा बालबालिका मन्त्रालयमा लीलानाथ श्रेष्ठलाई नियुक्त गर्दै महिला बालबालिका मन्त्रीको जिम्मेवारीमा रहनुभएका पार्वत गुरुङलाई सूचना तथा सञ्चार प्रविधि मन्त्रीमा नियुक्त गर्नुभएको छ। त्यस्तै कृष्ण गोपाल श्रेष्ठलाई सहरी विकास मन्त्रीमा नियुक्त गर्नुभएका प्रधानमन्त्री ओलीले रक्षा मन्त्री रहेका ईश्वर पोखरेललाई प्रधानमन्त्रीको कार्यालयमा ल्याएर बिना विभागीय बनाउनु भएको छ। पोखरेलले सम्हालेको रक्षा मन्त्रालयको जिम्मा प्रधानमन्त्री आफैले राख्नु भएको छ। नेकपाभित्र मन्त्री परिषद पुनर्गठन गर्ने निर्णय गरेको झन्डै 1 महिनापछि मन्त्री परिषद पुनर्गठन भएको हो। अहिले मन्त्री बनेका सबै पूर्व एमालेबाट निर्वाचित भएका हुन्। मन्त्री परिषद पुनर्गठन गर्ने विषयमा नेकपाभित्र विवाद र बहस हुँदै आइरहेको थियो। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक 10 तिहारपछि बस्ने भएको छ।
त्यसअघि दुई पटक मिति तय भएर स्थगित भएको बैठक दशैं तिहारपछि मात्रै बस्ने भएको हो। कोरोना संक्रमण बढेको र धेरै जना एकै पटक भेला भएर छलफल गर्न सक्ने अवस्था नभएका कारण दशैं अघि बैठक नबस्ने प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। सम्भव भए कोजागत पूर्णिमाको केही दिन पछाडि सबैको पीसीआर परीक्षण गरी बैठक सञ्चालन गर्ने विषयमा पदाधिकारी बीच छलफल चलिरहेको उहाँले बताउनुभयो। दशैं र तिहारको बीचमा बैठक बस्न नसके तिहारपछि बस्ने शर्माले बताउनुभयो। विशेष गरी महाधिवेशनको सन्दर्भमा छलफल गर्न केन्द्रीय समिति बैठक बोलाइएको हो। पछिल्लो समय वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले लिखित रूपमा पेश गरेको असन्तुष्टिका विषयमा पनि बैठकमा छलफल गर्ने एजेन्डा रहेको थियो। प्रवक्ता शर्माले फागुन 7 पार्टीको महाधिवेशन सम्पन्न गर्ने गरी बाँकी कार्यतालिका हेरफेर गर्ने, फागुनमा महाधिवेशन सम्पन्न हुन नसक्ने अवस्थामा कति समयपछि गर्न सकिन्छ भन्ने विषयमा पनि अब बस्ने बैठकमा छलफल हुने बताउनुभयो। फागुनमा महाधिवेशन सम्पन्न नभए जेठमा गर्ने गरी तयारी गरिने उहाँले बताउनुभयो। यसअघि पहिलो पटक असोज 19 गतेका लागि बोलाइएको बैठक केही केन्द्रीय सदस्यहरूमा कोरोना संक्रमण देखिएपछि स्थगित भएको थियो। दोस्रो पटक असोज 25 गतेका लागि बोलाइएको भए पनि पार्टीका पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईको निधन भएपछि स्थगित भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले हुम्लामा चिल्ले नेपाली भूमि मिचेको निष्कर्ष निकाल्दै सरकारको धारणा सार्वजनिक गर्न माग गरेको छ। कङ्ग्रेस केन्द्रीय सदस्य जीवन बहादुर शाही नेतृत्वको टोलीले गरेको स्थलगत अध्ययनको प्रतिवेदनले भूमि मेचिएको पुष्टि हुने आधार फेला परेको कङ्ग्रेसले बताएको छ। चीनको तर्फबाट सिमाना मेचिएको खबर बाहिर आएपछि सरकारले हतारोमा टिप्पणी गरेको आरोप पनि कङ्ग्रेसले लगाएको छ। पिलर नजिकै चीनले तारबार गरेको नेपाली भूमिमा भौतिक संरचना निर्माण गरेको र एउटा पिलर भर्खरै निर्माण गरेका तथ्यहरू सार्वजनिक भएको कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। सरकारी अधिकारीहरू अध्ययनका लागि घटनास्थल नपुग्दै सीमा मिचिएको छैन भन्दै अभिव्यक्ति दिने सरकारले सरकारी टोलीको प्रतिवेदन किन सार्वजनिक नगरेको भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। त्यसपछि हामीले तत्काल विज्ञप्ति जारी गरेर के भन्यौँ भने सीमा मिचिएकै छैन भनेर सरकारले हतारमा टिप्पणी गर्यो, त्यसैले मिचिएको छ भनेर हामी टिप्पणी गर्दैनौँ। तर कम्तीमा सरकारकै प्रतिनिधिहरू गइसके पछाडि त्यहाँबाट आएको प्रतिनिधिमण्डलले ल्याएको अध्ययनको निष्कर्षलाई आधार मानेर मात्रै राजनीतिक दलहरूले या राज्यले धारणा बनाउनुपर्छ भनेर हामीले त्यस बेला भन्यौँ। तर त्यहाँको सहायक प्रमुख जिल्ला अधिकारीले मिचिएको चित्रलाई राख्दा सरकारले चाहिँ 24 घन्टा स्पष्टीकरण काट्यो, अनि सिडिओदेखि मेजरदेखि चाहिँ सशस्त्रका डिएसपीसम्म पुगेर फर्किसकेपछि पनि उहाँहरूको प्रतिवेदनको आधारमा सरकारले धारणा राखेन, उहाँहरूले स्थानीय रूपमा मिडियासँग भुल्नु भएन। प्रवक्ता शर्माले पार्टीका तर्फबाट शाहीको नेतृत्वमा असोज 14 गते लिमी लगायतका ठाउँमा स्थलगत अध्ययनका लागि गएकोमा टोलीले सीमा मिचिएको प्रतिवेदन बुझाएको उहाँले बताउनुभयो। यसको बर्खिलाफ बोल्ने हाम्रो काम होइन, वस्तुगत विषयलाई अध्ययन गर्ने हाम्रो जिम्मेवारी हो। त्यस कारण नेपाली कङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य जीवन बहादुर साई, जो कर्णाली प्रदेशको प्रमुख प्रतिपक्षी नेता पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा साथीहरू चाहिँ असोजको 14 गते चाहिँ 50 कोस टाढा रहेको नामखा भन्ने अहिलेको गाउँपालिका, नामखा गाउँपालिकाको पनि लिमी लगायत चाहिँ किट त्यहाँको ठाउँहरूको भ्रमणमा चाहिँ उहाँहरू जानुभयो। उहाँहरू भ्रमणमा जानुभयो, भ्रमण गरिसक्नुभयो, उहाँहरूले हेर्नुभयो, के यथार्थ पाउनुभयो त्यो हामीले सार्वजनिक उहाँबाट आएको प्रतिवेदन पनि सार्वजनिक गरेका छौँ। कङ्ग्रेसले सरकारलाई आफ्नो धारणा छिटो सार्वजनिक गर्न माग गर्दै उच्च स्तरीय वार्ता टोली गठन गरी मिचिएको भूमि फिर्ताका लागि पहल गर्नुपर्ने पनि बताएको छ। 11 दिनसम्म नेपाल चीन सीमा निरीक्षण गरेको शाही नेतृत्वको टोलीले नामखा गाउँपालिकामा पर्ने लोलुङजोङमा चीनद्वारा निर्मित भौतिक संरचनाहरू नेपाली भूभागमा पर्ने निष्कर्ष पनि निकालेको छ। चीनले 5-2 नम्बरको पुरानो सीमा स्तम्भलाई उखेलेर एकतर्फी रूपमा नयाँ बनाएको, नेपालले गप्पु 2-4 देखि
निर्माण गरेको 2 किलोमिटर सड़क खण्ड पनि चीनले अतिक्रमण गरेको प्रतिवेदनमा उल्लेख छ। चीनले दसगजा क्षेत्रमा नियम विपरीत हिल्सा सीमाको 9-2 नम्बरको स्तम्भको बीचमा रेखामा तारबार र गेट निर्माण गरेको 5-1 र 5-2 सीमा स्तम्भलाई चीनले तारबार गरिराखेको प्रतिवेदनमा उल्लेख छ। पूर्व मन्त्री मोहन बहादुर बस्नेतले सिन्धुपाल्चोकका बाढी पहिरो पीडित छिरिङ गोले र रोजिना बस्नेतको उच्च शिक्षा अध्ययनको जिम्मा लिएका छन्। यसै वर्ष एसई उत्तीर्ण गरेका छिरिङ र रोजिना बाढी पहिरोबाट पीडित भएकै कारण उच्च शिक्षा पाउनबाट वञ्चित भएकाले उनीहरूलाई पूर्व मन्त्री बस्नेतले काठमाडौँको क्यापिटल कलेज एन्ड रिसर्च सेन्टरमा भर्ना गर्नुभएको हो। छिरिङ सो कलेजमा विज्ञान संकायमा भर्ना भएकी छिन् भने रोजिना व्यवस्थापन संकायमा भर्ना भएकी छिन्। उनीहरूको पहिलो वर्षको भर्ना शुल्कमा कलेजले पनि 60% छुट गरेको पूर्व मन्त्री बस्नेतले बताउनुभयो। उनीहरूले पढ्न चाहेको विषयमा स्नातक तहसम्मको शिक्षाको जिम्मा आफूले लिएको पूर्व मन्त्री बस्नेतले बताउनुभयो। सिसिआरसी कलेज, यो कलेज चाहिँ मैले पनि सुन्दाखेरि साइन्समा धेरै राम्रो र म्यानेजमेन्ट पनि यसले चाहिँ फ्याकल्टी टप गरेको बेला बखत न्युजहरू सुनेको थिएँ र यहीँ ल्याएर त्यो छिरिङ गोलेलाई पनि हामीले एडमिसन गरेका छौँ। अर्को एकजना सानो नानी त्यो सिरिसे भन्ने ठाउँमै बाउ अपाङ्ग र चाहिँ पहिरोले चाहिँ घरहरू अब खेल्दै लगाएर त्यहाँ हिजोको अवस्था र एसी पास गरेर पछि पनि अहिलेसम्म कुनै कलेज पढ्ने अब हैसियत नभएको हुनाले केही नगरेर बसिरहेको। अर्को बच्चा पनि आज यहाँ चाहिँ एडमिसन भएको छ म्यानेजमेन्ट फ्याकल्टीमा। दुवैजनालाई काठमाडौँमा बस्नका लागि लीलाघर भण्डारीले निशुल्क होस्टेलको व्यवस्था गर्नुभएको छ। आर्थिक अवस्था कमजोर भएकाले पढ्न नपाई घरमै बस्नुभएकी रोजिनाले पूर्व मन्त्री बस्नेतको सहयोगमा आफूले निशुल्क पढ्न पाएकोमा खुसी हुनुभएको छ। उहाँले राम्रोसँग पढेर आफ्नो सपना पुरा गर्ने बताउनुभयो। गत असार 25 गते सिन्धुपाल्चोकमा आएको पहिरोमा परि छिरिङले सम्पूर्ण परिवार गुमाएकी थिइन्। त्यस्तै रोजिनाका पिता अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम। विश्रामपछि सरकारद्वारा जारी यातायात क्षेत्रको जोरबिजोर प्रणाली कार्यान्वयन गर्न सुरु। ट्राफिक प्रहरीद्वारा सवारी चेक जाँचमा कडाई। विश्वमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,92,000 नाग्यो। 3,84,46,000 बढी संक्रमित। र आइपिएलमा चेन्नईको तेस्रो जित, हैदराबाद विश्वले पराजित। आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स भिड्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले गत भदौ 22 गतेदेखि लागू गरेको जोर बिजोर प्रणाली कार्यान्वयन गराउन काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा ट्राफिक प्रहरीले सवारी चेक जाँचमा कटाई गरेको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढ्दै गएकाले ट्राफिक प्रहरीले जोर बिजोर प्रणालीलाई कडाईका साथ लागू गरेको हो। जोर बिजोरको नियम उल्लङ्घन गर्ने 1,000 भन्दा बढी सवारी साधनका चालकहरूलाई कारवाही गर्ने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक भीमप्रसाद ढकालले बताउनुभयो। उहाँले जनस्वास्थ्यको मापदण्ड पालना नगर्ने, पार्किङ निषेधित क्षेत्रमा पार्किङ गर्ने र भिडभाड गर्ने सार्वजनिक सवारी साधनहरूलाई पनि कारवाही गरिएको बताउनुभयो। यो जुन जोर बिजोरको कुरा छ, अहिले सरकारको निर्णयअनुसार निजी सवारी साधन र सार्वजनिक सवारी साधनहरूलाई जोर बिजोर लाग्ने भनिएको छ र त्यसलाई पनि हामीले हेरेका छौँ। यहाँ जो चाहिँ अत्यावश्यकीय चिज वस्तु र सेवासँग सम्बन्धित सवारी साधन बाहेक अन्य गाडीहरू जो छन् तिनलाई चाहिँ हामीले दैनिक रूपमा 1,000-1,500 चालकहरूलाई चाहिँ हामीले होल्ड गरेर कारवाही गर्ने गरेका छौँ। काठमाडौँ उपत्यकामा चल्ने साना सवारी साधनहरू बढी कारबाहीमा परेको ढकालले बताउनुभयो। सरकारले जोर बिजोर
प्रणाली अन्त्यको घोषणा नगरेसम्म जोर गति जोर नम्बर प्लेटका सवारी साधन र बिजोर गति बिजोर नम्बर प्लेटका सवारी साधन मात्र सञ्चालन गर्न पाइने जनाइएको छ। उहाँले चाडपर्वलाई लक्षित गर्दै दैनिक 8 सिभिल प्रहरीको टोली सडकमा खटाइएको पनि जानकारी दिनुभयो। यस वर्षको चाडपर्वमा जो जहाँ छौँ त्यही बसेर चाडपर्व मनाउन सरकारले अपिल गरे पनि चाडपर्व नजिकैसँगै उपत्यकाबाट बाहिरिने यात्रुको सङ्ख्या बढ्न थालेको ढकालले बताउनुभयो। बढी भाडा लिने लगायतका चाहिँ गुनासोहरूलाई मध्यनजर गरेर हामीले यो भिक्टिम सपोर्ट युनिटबाट चाहिँ हामीले सिभिलमा कर्मचारीहरू परिचालन गरेका छौँ। दैनिक 8 टोलीहरू विभिन्न ठाउँमा चाहिँ खटिन्छ, तिनीहरू यात्रु नै बनेर खटिएको हुन्छ र त्यो बढी भाडा लिन्छन् कि ठगी गर्छन् कि भन्ने कुराहरू निगरानी गरेर तिनलाई पनि हामीले कारवाही गर्ने गरेका छौँ। उहाँले अबका दिनमा उपत्यकाबाट बाहिरिने यात्रुको सङ्ख्या अझै बढ्न सक्ने पनि बताउनुभयो। सार्वजनिक सवारीमा स्वास्थ्य मापदण्ड पालना भए नभएको जाँच गर्न झापामा अनुगमन थालिएको छ। सवारी सञ्चालन भएसँगै बढ्दो कोरोनाको जोखिम न्यूनीकरण गर्न यातायात व्यवस्था कार्यालय मेची, जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालयले संयुक्त अनुगमन थालेको हो। झापाबाट पूजन घिमिरेको रिपोर्ट। झापामा सार्वजनिक सवारी साधनको अनुगमन सुरु भएको छ। कोरोना कहरकै बीच सार्वजनिक सवारी सञ्चालनमा आएपछि सवारी साधनमा स्वास्थ्य मापदण्ड पालना भए नभएको जाँच गर्न यातायात व्यवस्था कार्यालय, जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालयले गएको बिहिबारबाट संयुक्त रूपमा छड्के अनुगमन थालेको हो। सवारी साधनमा भौतिक दूरी कायम नभएको, मास्कको प्रयोग नभएको, बढी भाडा लिएको गुनासो आएपछि महेन्द्र राजमार्ग र मेची राजमार्गमा छुट्टा छुट्टै टोली परिचालन गरी दैनिक अनुगमन थालिएको हो। हामीले चाहिँ यो COVID-19 मापदण्डहरू भाडाका सवारी साधनहरूले चाहिँ पालना गरे गरेनन् होइन, त्यसको चाहिँ अनुगमन नियमित अनुगमन गर्ने क्रममा आज चाहिँ हामी यहाँ कागलभित्रमा आएका छौँ। केही चाहिँ पेसेन्जरले नै आफ्नो जिद्दी गरेर मास्क नलगाएको पनि भेट्यो, उहाँहरूलाई मास्क लगाउन भन्यो, अनुगमन गरेको। कोरोनाको बढ्दो महामारीका बेला निजी सवारीका साधनले समेत चर्को भाडा असुलेर यात्रु ओसार्ने गरेको पाइएको छ। अटो र म्याजिक भ्यानले समेत खचाखच यात्रु ओसार्ने र स्वास्थ्य मापदण्ड पालना नगरेको पाइएपछि सवारी चेक जाँचलाई पनि कडा पारिएको ट्राफिक प्रहरीले जनाएको छ। नजिकिँदो चाड दशैंमा बजारमा आवत जावत गर्नेको भिड हुने र यही बेला स्वास्थ्य मापदण्ड पालना नगर्दा जोखिम बढ्ने भएकोले चेक जाँचलाई कडाई गर्दै नियम उल्लङ्घन गर्नेलाई कारवाही थालिएको हो। त्यसमा स्वास्थ्य सम्बन्धी मापदण्डका कुराहरूदेखि लिएर सार्वजनिक यात्रुवाहक सवारी साधनहरूले आफ्नो यात्रुहरूलाई सवारी साधनमा हाल्दा चालक सहचालक वर्गहरूले उहाँहरूले चाहिँ कुन कुन के कस्तो मापदण्डहरू पुरा गर्नुपर्ने र यातायात व्यवसायी साथीहरूले पनि सो अनुसार गरेको छ छैन त्यसलाई चाहिँ नियमन गर्नका लागि, यदि गरेको छैन भने उहाँलाई सम्झाइ बुझाइ गरेर यदि अटेर गरेमा उहाँहरूलाई चाहिँ कान लगाउने हामीले कारवाही पनि गरिरहेको अवस्था छ। सँगसँगै यो बढ्दो जुन अहिले आउँदै गरेको चाडबाडलाई अलिक टार्गेट गरेर 81 सडकमा चाहिँ सवारी साधनहरूको चाप अत्याधिक मात्रामा वृद्धि भएको र त्यसमा हुनसक्ने जुन सम्भावित सवारी दुर्घटनाहरू छन् तिनीहरूलाई न्यूनीकरण गर्नका लागि पनि हामीले हाम्रो चेकिङ जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा, सँगसँगै हाम्रो यातायात व्यवस्था कार्यालय हाम्रो वृद्धामोड र जिल्ला प्रशासन कार्यालयको समेत प्रतिनिधि हामी सबैको एउटा संयुक्त एउटा जोइन्ट एउटा इफोर्टको रूपमा हामीले झापा जिल्लाको विभिन्न स्थानहरूमा हिजोदेखि हामीले चेकिङ सुरु गरेका छौँ। तिनै सरकारी कार्यालयका छुट्टा छुट्टै 3 अनुगमन टोली बनाएर झापाको काँकरबिट्टा, बुधबारे, चाराली, बिर्तामोट, दमक लगायतका स्थानमा छर्के जाँच भइरहेको छ। यो क्रम दशैँसम्म जारी रहने ट्राफिक प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलगाईका साथमा पूजन घिमिरे, झापा। कोभिड संक्रमणको जोखिमका कारण बन्द रहेका सबै शक्तिपीठहरू कार्तिक 1 खुल्ने भएका छन्। काठमाडौँ उपत्यकामा रहेका गुहेश्वरी, भद्रकाली, दक्षिणकाली, शोभा भगवती, बङ्गलामुखी, मैतीदेवी, भाटभटेनी, आकाशे देवी लगायतका शक्तिपीठहरू कार्तिक 1 खुल्ने भएका हुन्। दसैँका बेला विशेष पूजाआजा हुने भएकाले शक्तिपीठहरू खोल्नुपर्ने बाध्यता रहेको मन्दिर व्यवस्था
व्यवस्थापकहरू बताउँछन्। मैतीदेवी मन्दिर क्षेत्र प्रबन्ध समितिका सचिव राजाराम कपारीले दशैंको बेला विशेष पूजा आजा हुने भएकाले मन्दिर खुल्ला गर्नुपर्ने बाध्यता भएको बताउनुभयो। विभिन्न गुठियारहरूको विशेष पूजा हुने र जात्रा समेत निकाल्नुपर्ने प्रचलन रहेकाले पनि पूजाका लागि खुल्ला गर्नुपर्ने बताउनुभयो। तर सरकारबाट अहिलेसम्म कुनै निर्णय आइ नसकेको उहाँले बताउनुभयो। तर पनि स्थानीय भक्तजनहरूको आग्रहमा कार्तिक एक गतेदेखि धेरै भिड नहुने गरी भक्तालुका लागि खुल्ला गरिने बताउनुभयो। गुठियारहरूसँग पनि जात्रा ननिकाल्ने तर विशेष पूजा आजा गर्ने सहमति भइसकेको उहाँले बताउनुभयो। अब आएर त्यसो गर्न थालेपछि खोल्यो भने गाली गर्ने, अनि फेरि यहाँको जनता पनि त्यस्तै पाँचजना जाऊ भन्यो भने पाँचजना जान्छ जाने, तर त्यो पाँचजना निस्किनुभन्दा अगाडि नै अर्को पाँचजना पनि फेर थपिने, गर्दाखेरि त भिड भयो, त्यसपछि झन्डै पुरै नै बन्दै गयो। अब एक गतिदेखि खोल्ने भन्ने चाहिँ मन्त्री परिषदको निर्णय भयो अरे भन्ने चाहिँ सुने मात्रै हो, आधिकारिक जानकारी छैन। कोभिड 19 संक्रमणको जोखिम भएसँगै सरकारले कुनै पनि मन्दिर क्षेत्रमा पूजा आजा रोक्ने निर्णय गरेको थियो। यससँगै काठमाडौँ उपत्यकाका मुख्य शक्तिपीठहरूमा समेत नियमित पूजा आजा बाहेकका सबै गतिविधि बन्द गरिएका छन्। अन्य क्षेत्रलाई खुल्ला गरिए पनि मन्दिरमा धेरै भिड हुने भएकाले सरकारले अहिलेसम्म मन्दिरलाई खुल्ला गर्ने निर्णय गरिसकेको छैन। तर अधिकांश मन्दिरहरू कार्तिक एक गतेदेखि सीमित रूपमा भए पनि खुल्ला गर्ने तयारीमा जुटेका छन्। कोरोनाको कहरकै बेला पाल्पाको पर्यटकीय गन्तव्य प्रेमको प्रतीक रानीमहल दरबारसम्म पुग्ने सडक धमाधम स्तरोन्नति भइरहेको छ। प्रदेशकै महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास गर्न प्रदेश सरकारले बजेट विनियोजन गरेपछि 7 किलोमिटर सडक कालोपत्री गर्ने गरी सडक स्तरोन्नति थालिएको हो। किरण कौशलको रिपोर्ट। पाल्पाको पर्यटकीय गन्तव्य रानीमहल दरबारसम्म जाने सडकको स्तरोन्नतिको काम सुरु भएको छ। तानसेन रानीमहल 13 किलोमिटर खण्डमध्ये यसअगाडि 6 किलोमिटर कालोपत्रे भएको थियो। लोहनी एन्ड सन्स ब्रदर्सले 12,73,87,000 लागतमा सडकको स्तरोन्नतिको जिम्मा पाएको हो। 2078 जेठ 21 गते सम्पन्न गर्ने गरी कार्यालयसँग कार्य सम्झौता भएको छ। सडक चौडा, नाली टेवा, पर्खाल लगाउने र कालोपत्रे गर्ने काममध्ये हालसम्म 35% काम भएको छ। तानसेन रानीमहल सडक खण्ड जम्मा 13 किलोमिटर मध्ये 6.5 किलोमिटर पहिला पिच भएको थियो र अब बाँकी रहेको 6.5 किलोमिटरले गर्दाखेरि अनि त्यो अप्ठ्यारो ठाउँ समेत भएकोले त्यहाँ पर्यटकहरूलाई त्यो रानीमहलसम्म पुग्नलाई धेरै समस्या परिरहेको थियो। त्यो समस्यालाई मध्यनगर गरी प्रदेश सरकारले गत आवमा यसलाई पैसा राखी कन्ट्र्याक्ट गरी यसलाई काम सञ्चालन भइरहेको छ। अहिले सडक कम्प्लिट भएपछि तानसेन आएका पाल्पा घुम्न आएका पर्यटकहरूलाई रानीमहल दरबारसम्म पुग्ने सहजता हुनेछ। कालीगण्डकी नदीको किनारको रानीमहलको कलात्मक वास्तुकला, रमणीय वातावरण, उत्तर बाहिनी नदी, झोलुङ्गे पुल र वैकुण्ठ झरनासँग रमाउन पर्यटक पुग्ने गर्दछन्। कोरोना कहरले पर्यटन व्यवसाय थलिएको छ। यही बेलामा जिल्लाकै पर्यटकीय गन्तव्यसम्म पुग्ने बाटो सहज हुने भएपछि जिल्लाको पर्यटन व्यवसायी उत्साहित भएका छन्। रानीमहलसम्म सहज भएपछि यहाँ आउने आन्तरिक र बाह्य पर्यटक सङ्ख्या बढ्ने पर्यटन व्यवसायीको अपेक्षा छ। पाल्पाको रानीमहलमा अहिले हामीलाई सुखद कुरा आएको छ, त्यहाँ पुग्नलाई सहज हुने गरी एउटा बाटो पिच पक्की बाटो बन्दैछ। त्यसमा पक्कै पनि आन्तरिक बाह्य पर्यटकहरूलाई आउनलाई एउटा सहज वातावरण हुने र त्यहाँ जो कोही पनि पुग्न सक्ने गरी जुन किसिमले अगाडि यो रोडको अगाडि सारिएको छ त्यसलाई पाल्पा होटेल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घले स्वागत गर्दछ। कोरोनाको कहरले पर्यटकीय गतिविधि प्राय शून्य भएका बेला आकर्षक गन्तव्यसम्म पुग्ने सहज वातावरण भए पर्यटकको आवागमन बढ्ने अपेक्षा गरिएको छ। यो सडक निर्माण भएपछि रानीमहल पुग्नुका साथै पाल्पा हुँदै स्याङ्जाको सटु, मिरमिर र आलत देवीको दर्शन गर्न पनि सहज हुने स्थानीयले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
उदयपुरको बेलका नगरपालिकाको वडा नम्बर 7 को मैना मैनी र भोजपुरको हतुवागढी गाउँपालिका वडा नम्बर 9 हसनपुर स्थित दुधकोशी नदीको चुहारमा पक्की पुल निर्माण हुने भएको छ। पुल निर्माण हुने भएपछि भोजपुरवासीलाई उदयपुर हुँदै तराईका जिल्लामा पुग्न सहज हुने भएको छ। गणेश सुप्रेतीको रिपोर्ट। उदयपुर र भोजपुरको सीमा भएर बग्ने दुधकोशी नदीको चुहारमा पक्की पुल बन्ने भएको छ। पुल बनेपछि भोजपुर र खोटाङ जिल्लाका स्थानीयलाई तराई पुग्न सहज हुने भएको छ भने कृषि उपज बाहिर पठाउन सहज हुने भएको छ। यो क्षेत्रमा पुल नहुँदा औषधि उपचारकै लागि पनि सर्वसाधारणले जोखिम मोल्नुपर्ने अवस्था थियो। पक्की पुल निर्माण भएपछि जस्तै भोजपुरको जनताहरू त त्यतिकै लाभान्वित हुने नै भयो, तर यो पुल बन्दै गर्दाखेरि यो पुल मात्रै नभएर सडक निर्माण कार्य पनि तीव्र गतिमा अगाडि बढ्ने भएको कारणले गर्दा पुल नहुँदाखेरि हामीले धेरै समस्या थियो। धेरै थोक चामल अथवा नुनहरू बोक्न जाँदाखेरि हामीलाई धेरै कष्ट हुन्थ्यो। अब पुल लागेपछि हामीलाई त्यति धेरै सरल सस्तो मूल्यमा किनेर खान सक्ने अवस्था। अब यो पुल नहुँदाखेरि राम्रै हुन्छ, मनमुदोपुरु उता जानु पनि, उता हाम्रो मोर्चाबाट आउनु पनि, उता बिग्रियो भने यता राम्रो हुन्छ, बाटो राम्रै हुन्छ सबै। 21,23,12,407 रुपियाँ 21 पैसा लागतमा निर्माण हुने पक्की पुलको निर्माण व्यवसायी कालिका प्यासिफी चेबीले 2077 साल असोज 21 गते सम्झौता गरी 2079 साल कार्तिक 4 गते निर्माण सम्पन्न गर्ने सम्झौता गरिएको छ। सम्झौता अनुसार समयमै काम सक्न ताकेता गरिने यातायात पूर्वाधार निर्देशनालयले जनाएको छ। प्रदेश सरकारले आफ्नो उच्च प्राथमिकतामा राखेर प्रदेशको योजनामा राखेर निर्माण गर्न गइरहेको दुधकोशी नदी पुल हो। यसको लम्बाइ चाहिँ 90 मिटर छ, यसको चौडाइ 10.5 मिटर हुन्छ र हामीले यो निर्माण गर्नको लागि चाहिँ 2 वर्षको अवधि दिएको छौँ। अस्ति 2077 साल 6/21 गते यसको सम्झौता भएको हो यातायात पूर्वाधार निर्देशनालय र निर्माण व्यवसायी चाहिँ कालिका प्यासिफिक जेबी काठमाडौँ रहेको छ। प्रदेश सरकारले भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको मुख्यमन्त्री शेरधन राईले बताएका छन्। उनले समयमै निर्माणको काम सक्न ठेकेदार कम्पनीलाई आग्रह गर्दै अब प्रदेशको प्राथमिकता विकास निर्माणमै केन्द्रित हुने बताए। यो त्यत्तिकै प्रदेश सरकारको प्राथमिकतामा मेरो प्राथमिकतामा परेको पुल होइन। म जुनै मुख्यमन्त्रीमा निर्वाचित भएँ त्यही दिनबाट मेरो प्राथमिकतामा रहेको प्रदेश सरकारले प्राथमिकतामा राखेको यो पुल हो। प्राविधिक कारणले ठेक्का व्यवस्थापनमा समस्या भयो, अघि नै पनि हाम्रो मन्त्रालयका जिम्मेवार अधिकारीले बताइसक्नु भएको छ। तीन पटक बोलपत्र आह्वान भयो तर बोलपत्रमा कुनै पनि कन्ट्याक्टरहरू सामेल हुनु भएन। यस पश्चात फेरि अन्तिम पटक बोलपत्र आह्वान भएर आज यो ठेक्का मायो मल्ल चाहिँ आएको छ। यो संघीयताको उपहार हो, यो संघीय प्रणालीको उपहार हो। पुल नहुँदा वर्षौंदेखि जोखिम मोलेर हिँडडुल गर्ने सर्वसाधारण पुल बन्ने आशा पलाएसँगै खुसी भएका छन्। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश सुप्रेतीको रिपोर्ट। महिलालाई कृषिमा आत्मनिर्भर बनाउन रोल्पाको सुनिल स्मृति गाउँपालिकाले व्यावसायिक च्याउ खेतीमा लगानी गरेको छ। गाउँपालिकालाई च्याउ पकेट पालिका बनाउने र महिलालाई स्वरोजगार बनाउने लक्ष्यसहित गाउँपालिकाले नयाँ योजना सार्वजनिक गरेको हो। भरत नेपालीको रिपोर्ट। गाउँपालिकालाई च्याउ पकेट पालिका बनाउने लक्ष्यसहित रोल्पाको सुनिल स्मृति गाउँपालिकाले व्यावसायिक च्याउ खेती कार्यक्रम अघि बढाएको छ। चुलो चौकोमा सीमित महिलाहरूलाई कृषिमा आत्मनिर्भर गराई आत्मनिर्भर बनाउने तथा स्थानीय तहलाई च्याउ पकेट क्षेत्र बनाउने गाउँपालिकाको योजना छ। गाउँपालिकाको सहयोगपछि स्थानीय महिला दिदीबहिनीहरू व्यावसायिक च्याउ खेतीमा जुटेका छन्। सुनिल स्मृति गाउँपालिका एक घोडा गाउँका महिलाले सुरु गरेको च्याउ खेतीले राम्रो फाइदा दिन थालेपछि महिलाको आकर्षण पनि बढेको छ। यो योजनालाई सफल बनाउन चालु आर्थिक वर्षमा गाउँपालिकाका 200 महिला कृषकलाई च्याउ खेती सम्बन्धी तालिम र च्याउको बिउ वितरण गरेको छ। च्याउमा व्यवसायिक किसम भन्ने र कृषिमा आत्मनिर्भर भन्ने र उहाँले रोजगारी सिर्जना गर्ने गरिबी न्यूनीकरण चाहिँ गर्ने चाहिँ गाउँपालिकाको उद्देश्य रहेको हुँदा
च्याउलाई चाहिँ पाकेट क्षेत्रमै विकास गर्ने हो भावी दिनमा। सुन्दे सुन्दी गाउँपालीले 78 वर्ष 77 78 को चाहिँ च्याउखेती सम्बन्धी एउटा तालिम र एउटा 8-8 वडामा कार्यक्रम रहेको हुँदा चाहिँ च्याउ जुन व्यवसायी खेतीमा च्याउ खेती गर्ने किसानहरूले उत्साह पाउँछ। यो वर्ष हामीले चाहिँ जम्मा चाहिँ 200 जना किसानलाई तालिम दिने हो हाम्रो लक्ष्य। च्याउ खेती मध्यपहाडी जिल्लामा राम्रो हुने सम्भावनालाई मध्यनजर गर्दै गाउँपालिकाले लगानी गरेको हो। सहज रूपमा खेती गर्न सकिने तथा स्वास्थ्यका हिसाबले पनि राम्रो भएकाले यसप्रति आकर्षण थपिएको छ। आफूले उत्पादन गरेको च्याउ सहज रूपमा बिक्ने भएकाले खेती गर्दा रमाइलो लाग्ने स्थानीय महिलाहरू बताउँछन्। समयको सदुपयोगसँगै आमदामी बढ्ने उनीहरूको बुझाइ छ। मासु भन्दा पनि यसमा धेरै यो च्याउहरू खेती गरेर धेरै खाएपछि यो मासुभन्दा पनि धेरै राम्रो काम गर्ने रोगसँग लड्ने शक्ति भएको हुनाले यसमा व्यवसायमा लागेपछि के आय आम्दानी सजिलोसँग आम्दानी लिन सक्ने अनि सरल तरिकाले भएको हुनाले प्रयोग पायो भनेदेखि च्याउ खेतीमा अलिकति मन गएको छ केही गरिन्छ कि भन्ने लागिरहेछ। व्यवसाय रूपमा हामीले च्याउ खेती गर्ने सोच बनाएछौँ भन्न राम्रो छ बजारको। अब हाम्रो यहाँ गाउँघरमा त्यति सम्भावना छैन बजार व्यवस्थापन गर्ने पनि एकदम मार्केटमा गइरहेछ 300-350 रुपियाँ किलो गइरहेछ। च्याउको लागि अब बिउहरू दिनमा छ अनि तालिमहरू दिनमा छ हामीहरूले अब परालहरू त अब हामीहरूले आफै ल्याएको छ हाम्रो घरमा पनि छ। यो योजना प्रभावकारी भए अन्य वडामा पनि यस्तै काम गर्ने गाउँपालिकाको सोच छ। कृषिमा लगानी बढाउँदै स्थानीय तहमै स्वावलम्बी बनाउने कार्यक्रम सबै स्थानीय तहले लागू गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। विद्युतीय शब्दाह गृह निर्माण र सञ्चालनका लागि काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष बीच सम्झौता भएको छ। पशुपति क्षेत्रमा शब्दाह व्यवस्थापनमा पर्ने गरेको चाप र न्यून सङ्ख्यामा रहेको शब्दाह गृहका कारण व्यवस्थापनमा देखिएको ढिलासुस्तीको अन्त्य गर्न थप विद्युतीय शब्दाह गृह निर्माण गर्न लागि हो। महानगरपालिकाको आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटबाट आर्थिक व्यवस्थापन गरी शब्दाह गृह निर्माण हुनेछ। महामारी प्राकृतिक प्रकोपमा देखा पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै शब्दाह गृह निर्माणको सम्झौता गरिएको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताउनुभयो। अहिले दैनिक 35-45 वटा शब्दाह हुने गरेकोमा 20 वटा सब विद्युतीय गृहमा दाह गर्ने गरिएको छ। लाइन बसेर सब जलाउन पर्ने अवस्था र बढ्दो मागलाई मध्यनजर गर्दै थप 8 वटा गृह निर्माण गरिने उहाँले बताउनुभयो। दाउराबाट जुन परम्परागत रूपमा गरिँदै आएको व्यवस्थापन छ त्यो कायम नै छ। त्यसबाहेक हामीसँग 2 वटा मेसिन भएको क्षमताको एउटा विद्युतीय शब्दाह गृह छ जसमा चाहिँ दैनिक 20 वटा जति सब जल्दछन्। तर त्यसको अहिले माग पनि अत्यधिक बढिरहेको छ त्यहाँ नै लाइन लाग्नुपर्ने अवस्था पनि रहेको छ। महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले वार्षिक बजेट मार्फत 3 वटा गृह निर्माण गर्ने गरी 15 करोड रुपियाँ विनियोजन गरेको अवस्थामा कोषले थप गृह निर्माणका लागि आग्रह गरेको बताउनुभयो। अहिले निर्माण कार्य अगाडि बढेका सबै शब्दाह गृह निर्माणको आर्थिक जिम्मेवारी महानगरपालिकाले लिने उहाँले बताउनुभयो। हामीले उहाँहरूसँग सल्लाह गरेर हामी पनि अगाडि बढाएका छौँ। सहकार्य गरौँ भनिसकेपछि हामीले सहकार्यलाई अगाडि बढाउँ त्यहाँबाट जुन प्रक्रिया अगाडि बढिसक्यो त्यसलाई निरन्तरता दिने गरिकन आर्थिक दायित्व सबै काठमाडौँ महानगरपालिकाले बोक्ने गरिकन जसरी अरू त्यहाँ नाम छ कोही विभिन्न व्यक्तिको नाममा छ अब राज्यको नामबाट त्यो काम हुनेछ। शब्दाह निर्माण र सञ्चालनका लागि भएको सम्झौता पत्रमा महानगरपालिकाका तर्फबाट प्रमुख विद्यासुन्दर साक्य र कोषका तर्फबाट सदस्य सचिव डाक्टर प्रदीप ढकालले हस्ताक्षर गर्नुभएको छ। महानगरपालिकाले निर्माणका लागि 3 किस्ता र मेसिन खरिदका लागि एकमुष्ट रूपमा रकम उपलब्ध गराउने सम्झौता पत्रमा उल्लेख छ। पहिलो किस्तामा सम्झौता भएको रकमको 30%, दोस्रो किस्तामा 30 र अन्तिम किस्तामा बाँकी रकम भुक्तानी गर्नेछ। त्यस्तै व्यवहारिसे अति विपन्न वा अन्य कारणले गर्दा शब्दाह गर्न तिर्न पर्ने शुल्क तिर्न नसक्ने अवस्थामा काठमाडौँ महानगरपालिका र वडा कार्यालयहरूबाट सिफारिस भएमा
निशुल्क शब्दाहको प्रबन्ध मिलाउन पर्ने, अनुदानको रकम अन्य ठाउँमा प्रयोग गर्न नपाइने र रकम भुक्तानी गर्दा सहरी पूर्वाधार विकास कोषको सिफारिसमा मात्रै भौतिक प्रगतिका आधारमा उपलब्ध गराउने समझदारी भएको छ। सम्झौता र स्वीकृत भएको नक्सा डिजाइन अनुसार काम भए नभएको अनुगमन गर्न सहरी विकास पूर्वाधार विभागको विभागीय प्रमुखको संयोजन रहने गरी दुई सदस्यीय समिति पनि गठन भएको छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि विश्वमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,92,000 नाग्यो। 3,84,46,000 बढी संक्रमित। र आइपिएलमा चेन्नईको तेस्रो जित, हैदराबाद 20 रनले पराजित। आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स भिड्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट। यो वर्षको दशैंलाई मध्यनजर गर्दै 2000 खसी बोका तथा च्याङ्ग्रा काठमाडौँ भित्र्याउने तयारी गरिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले मुस्ताङबाट च्याङ्ग्रा र दाङ र वीरगञ्जबाट खसी बोका ल्याउने तयारी गरेको छ। तर यो वर्ष मूल्य भने ह्वात्तै बढेको छ। सन्तोष पिके थापाको रिपोर्ट। नेपालीहरूको प्रमुख चाड बडा दशैं नजिकिएको छ। विगतका वर्षहरूमा काठमाडौँ उपत्यकाका सडकहरूमा भेडा च्याङ्ग्रा र खसी बोकाहरूको बथान देखिन्थ्यो भने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा उपभोक्ताहरूको चहल पहल सुरु भइसक्थ्यो। यो चाहिँ च्याङ्ग्रा ठिक छ है भन्दै च्याङ्ग्राको शरीर र गर्दन छामेर उपभोक्ताहरू मोलमलाईमा लागिरहेको हुन्थे। तर यो वर्ष कोरोना भाइरसको प्रभावले दशैं मुखैमा आइसक्दा समेत चहल पहल न्यून छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले विगतको परम्परालाई कायम राख्नकै लागि भए पनि यो वर्ष हिमाली जिल्ला मुस्ताङ सहितका ठाउँबाट 1,000 च्याङ्ग्रा र वीरगञ्ज तथा दाङबाट 1,000 खसी बोका काठमाडौँ ल्याउने तयारी गरेको छ। बडा दशैंको अवसरमा पारेर हामीले चाहिँ खसी बोका र च्याङ्ग्रा ल्याउने तयारी सुरु गरिसकेका छौँ होइन। जसमध्ये मुस्ताङबाट च्याङ्ग्रा ल्याउने तयारी भइरहेको छ भने हेटौँडा र तुल्सीपुरबाट खसी बोका ल्याउने तयारी भइरहेको छ। 1,000 खसी बोका र 1,000 च्याङ्ग्रा गरी जम्मा 2,000 चाहिँ अहिलेको तत्कालको हाम्रो योजना रहेको छ। र अब बजारको आवश्यकतालाई हेरेर थप या घट जे पनि हुनसक्छ। यो विगतका वर्षका तुलनामा यस वर्ष च्याङ्ग्राको भाव भने आकाशिएको छ। गत वर्ष जिउँदो च्याङ्ग्रा प्रति केजी 540 रुपियाँमा खरिद गरी 740 रुपियाँमा खाद्यले उपभोक्तालाई बिक्री गरेको थियो। यो वर्ष किसानसँग नै 600 रुपियाँमा खरिद गरी खाद्य व्यवस्थाले च्याङ्ग्रा ल्याउने तयारी गरेको छ। कोरोना भाइरसको प्रभावले नाकाहरू ठप्प भन्दा तिब्बतबाट च्याङ्ग्रा नआउने भएपछि यस वर्ष मुस्ताङमै च्याङ्ग्राको भाव 20% वृद्धि भएको छ। डोल्पा र मुगुबाट समेत अत्यन्त कम निकासी भएका छन्। काठमाडौँ आइपुग्दासम्म लाग्ने धुवानी खर्च, कामदार र दानापानी खर्च गरी प्रति च्याङ्ग्रामा 800 रुपियाँ थप जोडेर उपभोक्ताका लागि मूल्य निर्धारण हुनेछ। मूल्य पनि गत वर्षको तुलनामा यो वर्ष केही बढी पर्न गएको छ होइन। जस्तो खाद्य व्यवस्था तथा व्यापार कम्पनीले नै राखेको रेट पनि गत वर्षको भन्दा चाहिँ यो वर्ष केही बढी रहन गएको छ। हामीले खरिद गर्ने च्याङ्ग्रा भनेको चाहिँ उत्पादक किसानहरूबाट नै भएको र हामीले खरिद गरेको च्याङ्ग्रालाई हामीले ढुवानी ठेकदार मार्फत काठमाडौँ लिएर आउने भएको कारणले बिचौलाहरूको प्रवेश चाहिँ रहँदैन। व्यवसायका अनुसार पोहोरभन्दा यस वर्ष एउटै च्याङ्ग्रा 6,000-8,000 महँगो हुनेछ। एउटै च्याङ्ग्राको मूल्य 40,000 पुग्ने अनुमान गरिएको छ। मुस्ताङबाट म्याग्दी पोखरा हुँदै विभिन्न चरण पार गर्दै काठमाडौँसम्म च्याङ्ग्रा ल्याउन खाद्य व्यवस्थाले दुवानी ठेकेदार छनौटको काम गरिरहेको छ। हिमाली जिल्लामा मात्र पाइने च्याङ्ग्राले यर्सा गुम्बा लगायतका औषधिजन्य वनस्पति खाएर हुर्किने भएकाले त्यहाँ हुर्किएका च्याङ्ग्राको मासुले मानवीय स्वास्थ्यलाई फाइदा गर्ने विश्वासले सहरी क्षेत्रमा च्याङ्ग्राको आकर्षण बढ्दो छ। च्याङ्ग्रा मात्रै नभएर यस वर्षको दशैंमा दाङ र वीरगञ्जबाट ल्याइने खसी बोकालाई 535-580 रुपियाँ खरिद मूल्य पर्ने खाद्यले जनाएको छ। तर कतिपय अवस्थामा बीचबीचमा हुने बिचौलियाको चलखेलले किसानले कम मूल्य पाउने र उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने विडम्बना कायमै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोनाबाट पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु। 2,638 जना संक्रमित, 2,174 जना निको भए। प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद पुनर्गठन, रक्षा मन्त्रीको जिम्मेवारी खोसियो। 3 नयाँ मन्त्री थपिए, पार्वत गुरुङलाई सञ्चारको जिम्मा।
सरकारद्वारा जारी यातायात क्षेत्रको जोर बिजोर प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन गर्न सुरु, ट्राफिक प्रहरीद्वारा सवारी चेक जाँचमा कडाई। विश्वमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,92,000 नाग्यो, 3,84,46,000 बढी संक्रमित। आईपीएलमा चेन्नईको तेस्रो जित, हैदराबाद 20 रनले पराजित, आजै दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स भेट्ने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।